त सबैलाई प्रेमी जमिसेकी कहाँ जाँदैछौ है प्रिय हो पापको भारी बोकेर 2 दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यस कारण सोच आज नै प्रिय हो। यस कारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। आफ्नो भन्ने कोही छैन संसारमा, मेरो भन्ने केही छैन संसारमा। एक दिन तिमीलाई मृत्यु लिन आउँदैछन् है। सब थोक छोडी सारा बन्धन तोडी जाने छौ। यस कारण सोच आज नै प्रिय हो। यस कारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। पापको भारी बोकेर 2 दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यस कारण सोच आज नै प्रिय हो। यस कारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। कमायौ तिमीले सम्पत्ति धन, पायौ तिमीले आदरमा। यी सब त केवल व्यर्थै हुन्, क्षणिक हुन्। पापमा जन्मे श्राप कमाई जाने छौ। यस कारण सोच आज नै प्रिय हो। यस कारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। पापको भारी बोकेर 2 दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यस कारण सोच आज नै प्रिय हो। यस कारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। बाटो सत्य जीवन यीशु नै हुन्। स्वर्गको निश्चयता ख्रीष्टमा नै छन्। फर्क प्रिय आज विनाशदेखि नरकदेखि। पापको क्षमा मागी यीशुको रगतमा आज नै। यो निर्णय अहिले नै गर है प्रिय हो। यो निर्णय अहिले नै गर है प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। पापको भारी
दिनको जीवन बिताएपछि अनन्त कहाँ रहने हो। यस कारण सोच आज नै प्रिय हो, यस कारण सोच आज नै प्रिय हो। कहाँ जाँदैछौ है प्रिय हो। हुन्छ, हामी स्तुति यति नै एउटा मात्रै गाउनेछौँ। अब परमेश्वरले हामीलाई स्वर्गीय राज्यको निश्चयता दिनुभएको छ, पक्का निश्चयता हामीलाई दिनुभएको छ। तर नि मुक्ति पाइसकेपछि पनि अब हामी पूर्ण मुक्तिसम्म पुग्नको लागि चाहिँ हामी यो यात्रामा चाहिँ कतिवटा कामहरू हामी जबसम्म संसारमा बस्छौँ नि तबसम्म हामी चुबो लागेर बस्नु हुँदैन। यस कारण मुक्तिको काम है आज हामीले पुरा गर्नुपर्छ होइन। यस कारण यो संसारमा काम दुई प्रकारको काम हुन्छ। एउटा चाहिँ सोसियल वर्क, सामाजिक कार्यहरू संसारमा मान्छेले गर्छ होइन। सोसियल वर्क आज मान्छे यति धेरै संसारमा समाजसेवी मान्छेहरू है, समाजसेवी कार्यकर्ताहरू यति धेरै छ संसारमा है। यस्ता समाजसेवी है आज कार्यकर्ताले समाज सेवाको अभियान चलाइरहेका छन्। मान्छेले भिन्न भिन्न तरिकाले संसारमा के गरिरहेको छ, सामाजिक सेवाहरू गरिरहेको छ, एउटा सोसियल वर्क गरिरहेको छ। अनि यो सोसियल वर्क मान्छेले तीनटा कारणले गर्छ। एउटा नामको लागि, अर्को दामको लागि र अर्को चाहिँ आत्मसन्तुष्टिको लागि गर्छ होइन। कसैले नाम कमाउनको लागि गर्छ, कसैले दाम कमाउनको लागि गर्छ सेवा है, कसैले चाहिँ आत्मसन्तुष्टिको लागि। यसकारण धेरैजना हाम्रो कति है हाम्रो दाजुभाइहरू कति दयालु है आज हामी यो घटनामा पनि देख्यौँ। बिचरा है खाली खुट्टा हिँड्दा आउनेहरूलाई बाटोमा जुत्ता चप्पलहरू राखिदिएको है। कतिजनाले चाहिँ बाटोमा रोक्दै है तिमीहरूको त्यहाँसम्म जाने तिमीहरूलाई भाडा छ कि त, खानेकुरा छ कि त सोधेर उनीहरूलाई खाना पनि दिएको होइन। मतलब त्यो सेवा उहाँहरूको एउटा निस्वार्थ भावको सेवा हो। त्यो नामको लागि दामको लागि नभएर आत्मसन्तुष्टिको लागि मैले गरेँ आज के। मान्छेले एउटा आत्मामा एउटा के आउँछ, सन्तुष्टि पनि मान्छेले त्यसरी लिन्छ। यस कारण संसारमा यो सामाजिक काम गर्दा चाहिँ मान्छेले दाम नाम र सन्तुष्टिको लागि गर्छ। यो चाहिँ एउटा सोसियल वर्क, संसारिक काम भए पनि अब तपाईँ र म प्रभुका छोराछोरीले बुझ्नुपर्छ स्पिरिचुअल वर्क एउटा चाहिँ आत्मिक काम पनि छ। अब तपाईँ र म संसारमा चाहिँ हामीले दुईवटा काम गर्नुपर्छ। एउटा चाहिँ सोसियल वर्क पनि गर्नु पर्यो, सामाजिक कार्य पनि तपाईँ र मैले संसारमा बसिन्जेल समाजलाई है आज एउटा भलाइ गर्ने काम हामीले गर्नुपर्छ। किनभने हामीलाई परमेश्वरको वचनले है यो विषयमा हामीले के गरेको छ है, प्रेरित गरेको छ है कि हामीले यो संसारमा नि आज बसिन्जेल चाहिँ है आज समाजको पनि हामीले है मान्छेको पनि के गर्नु पर्यो है आज हामीले सेवाहरू गर्नुपर्छ है। सामाजिक असल कामको लागि पनि हामी चाहिँ है सिर्जेका हुन्छ नि यहाँनिर असल यहाँ गलातीको किताब हुन्छ नि, सबै मान्छेको हामीले भलाइको काम गर्नु चाहिँ हामीले के गर्नु हुँदैन, छोड्नु हुँदैन है। यो चाहिँ एउटा हाम्रो के हो, एउटा कर्तव्य पनि हो भन्छ यहाँनिर क्या। दोस्रो थिस्सलुनिकी यहाँनिर म तपाईँलाई पढिदिएर सुनाउँछु ल। अच्छा, पहिला चाहिँ हामी के कुरा बुझ्यौँ भनेदेखि परमेश्वरले हामीलाई असल कामको लागि पनि सृजना गर्नुभएको अरे क्या। यो चाहिँ एफिसीको किताब 2:10 यो कुरा हामी पाउँदछ। हेर्नुहोस् है 10 यहाँनिर भन्छ किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरीहरू हौँ, जुन कामहरूमा हामीले हेर्नुपर्छ भनेर परमेश्वरले अघिबाट तिनलाई तयार गर्नुभयो। अब हामी यो कुरा तीतसको किताबमा पनि पाउँछौँ। परमेश्वरले हामीलाई है आज असल कामको लागि तीतस 2:14 र 15 भन्छ हामीले असल कामको लागि पनि के गर्नुभएको छ, सृजना गर्नुभएको छ। भलाइको काम पनि गलातीको किताब है आज हामी 6:10 पनि पाउँछौँ। सबैको भलाइ गर है, विशेष विश्वासीको घरनालाई भलाइ गर भन्छ। यसकारण यो भलाइ गर्ने काम है आज हामीले एउटा संसारमा पनि भलाइको काम चाहिँ हामीले गर्नुपर्छ। तर त्यसको साथसाथमा
हाम्रो अर्को एउटा ठुलो जिम्मेवार छ, त्यो चाहिँ हो स्पिरिचुअल वर्क, आत्मिक काम पनि हामीले है आज के गर्नुपर्छ, गर्नुपर्छ भनेर परमेश्वरको वचनले भन्छ हैन। आज संसारमा मान्छेलाई है सहायता गर्ने काम हामीले उत्साहित गराएको छ नि त, गलाती 6:9-10 लेखेको छ हैन। त्यसपछि है आज हामीलाई यो कुरा चाहिँ तीतसको किताब 2:14-15 लेखेको छ है। अनि त्यसपछि तीतस 3:1 पनि लेखेको छ है। असल कामहरू है आज हामीले संसारमा चाहिँ गर्नुपर्छ है। अब यो चाहिँ एउटा सोसियल वर्कको कुरा भयो, सामाजिक काम भयो। तर अब त्यसको साथसाथमा अब हामी प्रभुका लोकहरू, मुक्ति पाइसकेका लोकहरूको अर्को जिम्मेवार पनि छ, एउटा महत्त्वपूर्ण जिम्मेवार हो हाम्रो। त्यो चाहिँ के हो, हामीले स्पिरिचुअल वर्क, आत्मिक कामहरू पनि हामीले गर्नुपर्छ है। प्रभुको वचनले भन्छ नि, यदि कसैले काम गर्दैन भने, दोस्रो थिस्सलुनिके 3:10 भनेको छ, काम नगर्ने रोटी पनि नखाओस्। संसारमा पनि कुनै मान्छे मेहनत गर्दैन, कामै गर्दैन, त्यसले रोटी किन खानु? त्यसले मेहनत गरोस् संसारमा पनि, अनि मेहनत गरोस्, रोटी खाओस् भन्छ भने आत्मिक काम पनि तपाईहरु मैले गर्नुपर्छ है। अब तपाईँ र मेरो चाहिँ है यो संसारमा हामी प्रभुको लोकहरूले चाहिँ मैले भने सोसियल वर्क पनि हामीले, समाज सेवाको कुरा, मान्छेलाई भलाइ गर्ने कुरामा पनि हामी है अगाडि जानुपर्छ। त्यसको साथसाथमा हाम्रो एउटा स्पिरिचुअल वर्क, एउटा आत्मिक काम पनि अब हामीले गर्नुपर्छ। यसकारण यहाँ भन्छ, परमेश्वरको दास पाउलले भन्छ, मेरो उपस्थितिमा मात्रै होइन है, मेरो अनुपस्थितिमा पनि तिमीहरूले यो मुक्तिको काम चाहिँ नि डराउँदै र थरथराउँदै पुरा गरे है। यसकारण आज हामीले परमेश्वरको काम है आज हामीले गर्नुपर्छ। यसकारण प्रकाशित 22:12 भनेको छ, हेर म चाँडै आउँदैछु, हरेकको काम अनुसारको नि दिने इनाम मसँग छ भनेको छ प्रभुले। यसकारण तपाईँ र मैले कस्तो काम गरिरहेका छौँ, हाम्रो कामको दाम, इनाम चाहिँ आज परमेश्वरले लिएर आउँदैन। संसारमा मान्छेले है आज कतिवटा एउटा काम आज मान्छेको दृष्टिमा राम्रो गरिरहेको होला है, उसको भित्रको जीवन त परमेश्वर देखेको छ नि त, तर भित्रको उसको हृदय चाहिँ खराब छ भने नि है त्यसको इनाम पाउँदैन मान्छेले परमेश्वरबाट है। यसैले गर्दाखेरि आज हाम्रो कामको इनाम लिएर है प्रकाशित 22:12 भन्छ, हेर म चाँडै आउँदैछु, हरेकको काम अनुसारको इनाम मसँग छ। परमेश्वर चाहिँ नि तपाईहरु मैले गरेको कामहरूको इनाम पनि लिएर आउँदै हुनुहुन्छ। अब यो परिस्थितिमा तपाईँ र मैले भने अब अहिले धेरै हाम्रो विश्वासीहरू पनि नि है आज यस्ता सामाजिक कामहरू है गरिरहेको राम्रो हो है, गुड, राम्रो कुरा हो। तर त्यसको साथसाथमा तपाईँ आफ्नो आत्मिकी कामप्रति पनि जिम्मेवार हुनुपर्छ। अब तपाईँ र मलाई परमेश्वरले के आत्मिकी कामहरू दिएको छ, म यो आत्मिकी कामहरूको 7वटा आत्मिकी काम चाहिँ तपाईँलाई म छोटकरीमा बताउन चाहन्छु, किनभने समय है धेरै जान्छ। पहिलो कुरा चाहिँ बाइबलले कस्ता कस्ता कुरालाई परमेश्वरको काम, आत्मिकी काम भनेको छ, कुन कुन कुरा चाहिँ आज परमेश्वरको काम हो, आत्मिक काम हो, जो हामीले एउटा आत्मिकी विश्वासीहरूले भएर मुक्ति पाएका लोकहरूले पनि आज मुक्ति पाइसकेपछि हाम्रो एउटा स्पिरिचुअल वर्क, एउटा आत्मिक काम हो जो हामीले गर्नु, जसलाई चाहिँ प्रभुले काम भन्नुभएको छ हैन। सबभन्दा पहिला कुरा चाहिँ सुसमाचार यूहन्ना 6:29 हेर्नुहोस् है, परमेश्वरले कुन कुन कुरालाई चाहिँ आज काम भनेको छ, जुन काम चाहिँ आज तपाईँहरू मैले आत्मिकी क्षेत्रमा गर्नुपर्छ है। आज 6:29 म तपाईँलाई पढेर सुनाउँछु। सुसमाचार यूहन्ना 6:29 है, यहाँ भनेको छ, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, जसलाई उहाँले पठाउनु भएको छ उनैमाथि तिमीहरू विश्वास गर, यही परमेश्वरको काम हो। अब हेर्नुहोस् है, एउटा सबसे पहिलो फर्स्ट अफ अल एउटा पहिलो काम चाहिँ के रहेछ, विश्वास गर्नु पनि एउटा काम हो। यो चाहिँ आत्मिकी काम हो, परमेश्वरको लोकहरूले गर्ने एउटा है एउटा स्पिरिचुअल वर्कमा पर्यो, चाहिँ परमेश्वरको काम पर्यो, त्यो चाहिँ के, विश्वास गर्नु। यसकारण यो विश्वास चाहिँ मुक्तिको निम्ति सबैभन्दा महत्त्वपूर्ण काम हो। यो संसारका मैले अघि भने प्रत्येक मान्छेले मुक्ति पाउनै पर्छ, यो परमेश्वरको चाहना हो। तर यो मुक्ति प्राप्त गर्नको लागि प्रत्येक मान्छेले परमेश्वरलाई विश्वास, प्रभु यीशु मसीहलाई विश्वास गर्नै पर्छ। यसकारण है रोमी 10:9 र 10 भन्छ, यदि तिमीले प्रभु यीशु मसीहलाई है आफ्नो मुक्तिदाताको रूपमा र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने, हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनभने धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ र मुखले स्वीकारिन्छ। यसैले मुक्तिको निम्ति सबैभन्दा महत्त्वपूर्ण काम
सबैभन्दा पहिलो काम चाहिँ के हो? विश्वास। अब यो विश्वासको सवालमा हामीले हाम्रो सरल विश्वासद्वारा हामीले महान मुक्तिलाई हात पारिसक्यौँ। हामी ढुक्क छौँ, प्रभुलाई जतिजनाले विश्वास गरेका छौँ, जतिले मुक्ति पाएका छौँ, अब हामी ढुक्कै छौँ। तर ढुक्कै भइसके तापनि अब यो विश्वास चाहिँ हामीले परमेश्वरमा गरिरहनुपर्छ। बाइबलमा के भनेको छ? अन्तसम्म यो विश्वास चाहिँ तपाईँ र मेरो हुनुपर्छ। 10 दिन विश्वास गर्यो, 10 दिनपछि फेरि हरायो। त्यो है पम्लाको फुटबल जस्तो भयो भने त भएन नि, होइन? पम्प एकदम भरेको फुटबल चाहिँ नि टिङ टिङ उफ्रियो, फेरि भ्यासै पम्प गएपछि नङ्ग्रे हान्दा पनि नि भक भक गर्छ, होइन? आज परमेश्वरको वचनले भन्छ है, हाम्रो विश्वास अप एन्ड डाउन भइबस्छ हाम्रो जीवनमा क्या। यसैले बाइबलले भन्छ हामीले हरेक चिजमाथि चाहिँ के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। त्यस कारण मुक्तिको निम्ति पहिलो है आज हाम्रो काम हो विश्वास। अनि यो विश्वासको परिणाम चाहिँ के हो त? पहिलो पत्रसको किताब 1 अध्यायको 9 पदमा भन्छ, पहिलो पत्रस 1 अध्यायको 9 पदमा भन्छ विश्वासको परिणाम चाहिँ हाम्रो आत्माको मुक्ति हो भनेको छ है। अब यो विश्वासको काम, विश्वासको परिणामले चाहिँ एक दिन मुक्ति ल्याउँछ हाम्रो जीवनमा, होइन? अब यो विश्वासलाई चाहिँ हामीले कन्टिन्यू आज हामीले हाम्रो जीवनमा राखिरहनुपर्छ। यस कारण अहिले त धेरै विश्वासीलाई है कति प्रार्थना गर्यो, खोइ प्रार्थना गर्दै रोग पनि हट्दैन, लकडाउन पनि खोलिँदैन, छैन होला भनेर कतिलाई त शङ्का पनि हुन थालिसक्यो, होइन? तर बाइबलले भन्छ है प्रिय, मृत्युसम्म है आज हामी विश्वासी रहनु भन्छ बाइबलले है। प्रकाश 2:10 मृत्युसम्म विश्वासी रह है, तब म तिमीलाई जीवनको मौका दिन्छु। यसकारण हाम्रो विश्वास चाहिँ है आज 2-4 दिनसम्म, 2-4 वर्षको लागि मात्रै होइन प्रिय, तर एकदमै हाम्रो जीवनको एउटा एन्ड टाइममा है त्यो अन्तिम समयसम्म पनि हाम्रो विश्वासलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? आज हामीले थामिरहनुपर्छ अनि परमेश्वरमा त्यो विश्वास गरिरहनुपर्छ है। यो विश्वासको तपाईँले राम्रो है आज भाइहरू चाहिँ है तपाईले हिब्रूको किताब 35-33 पदमा यहाँ विश्वासको कामद्वारा, विश्वासद्वारा है उनीहरूले कस्तो कस्तो चिजहरूमा उनीहरू सफल भए भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले हिब्रूको किताब है 11 अध्यायको सम्पूर्ण त्यो विश्वासका वीरहरूको कुरा गरेको छ, जसले म 33, 34, 35 मध्ये पढ्दैछु है। जसले विश्वासद्वारा राज्यहरू बसमा राखे, धार्मिकताको काम गरे, प्रतिज्ञा गरेका कुराहरू प्राप्त गरे, सिंहहरूका मुख बन्द गरे, आगोको प्रचण्ड तालाई निभाए, तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाईँमा वीर बने, विदेशीहरूका फौजलाई भगाए, स्त्रीहरूले आफ्ना मरेकाहरूलाई जिउँदो पारेको अवस्थामा प्राप्त गरे, अनि अरूले चाहिँ उत्तम बौरिठय प्राप्त गरौँ भनेर छुटकारा ग्रहण गरेनन्, तर कुटाई खाइ खाइ मरे है। यसकारण यहाँनिर यो विश्वासको काम चाहिँ अचम्मको छ त है। विश्वासद्वारा लागेर दानियल है खोरमा बसिरहेको छ, सिंहको खोरमा, तर उसले विश्वास गरिरहेको छ। त्यो विश्वासको काम देख्दैछ त्यहाँनिर है, सिंहको मुख बन्द खोलिँदै होइन। त्यो आगोको ज्वालालाई के गर्यो भन्दैछ यहाँनिर, त्यो आगोको तापलाई हटाइदिए। यसै कारण यो सबै आज अवस्थामा पनि आज एउटा विश्वास चाहिँ गरिरहने कुरा हो है। यसै कारण हाम्रो एउटा आत्मिकी काम मध्ये पहिलो काम चाहिँ फेथ हो, विश्वास हो। यसकारण हामीले विश्वास चाहिँ जुन दिनदेखि सुरु गरेका छौँ यसलाई आखिरी समयसम्म यो विश्वासलाई चाहिँ हामीले थामिरहनुपर्छ, विश्वासलाई आज हामीले बचाइरहनुपर्छ है। यसै कारण पहिलो काम चाहिँ आत्मिकी काम चाहिँ मैले भने विश्वास है। अब दोस्रो काम चाहिँ परमेश्वरको वचनले भन्छ, दोस्रो काम चाहिँ परमेश्वरको इच्छालाई पूरा गर्नु भनेको छ। स्वयं प्रभु यीशु मसीहले के भन्नुभयो, आउनुहोस् त सुसमाचार यूहन्ना 4 अध्यायको 34 पदमा भनेको छ यहाँनिर, उहाँको इच्छालाई पूरा गर्नु नै मेरो काम हो, मेरो भोजन हो भन्छ। 4 अध्यायको 34 पद है यहाँनिर। आज सुसमाचार यूहन्ना 4 अध्यायको 34 पद यहाँनिर भन्छ, येशूले तिनलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पूरा गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। अब दोस्रो कुरा चाहिँ हाम्रो स्पिरिचुअल वर्कको कुरा गर्दैछु मैले है, आत्मिक कामहरू, विश्वास पहिला, दोस्रो कुरा चाहिँ परमेश्वरको इच्छा पूरा गर्नु। यसकारण स्वयं प्रभु यीशु मसीह आफैले पनि भन्नुभयो कि म यो संसारमा चाहिँ उहाँको इच्छा पूरा गर्नु नै मेरो काम हो। यसैले हिब्रूको किताब 10 अध्यायको 7 पदमा आएर के भन्नुहुन्छ है, म उहाँको इच्छा पूरा गर्नका लागि म आएँ भनेपछि यहाँनिर है। हिब्रूको किताब 10 अध्याय 7 पद, हिब्रू 10 अध्याय
7 पद। अच्छा, यहाँनिर हेर्नुहोस् है के भनेको छ। 10 अध्यायको 7 पदमा भन्छ, तब मैले भने, हेर्नुहोस् म आएको छु, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। त्यसकारण परमेश्वरको इच्छा, पिताको इच्छा पुरा गर्नु चाहिँ आज एउटा आत्मिक काम थियो प्रभु यीशु मसीहको। अनि पिताको इच्छा चाहिँ के थियो त? यो संसारमा तपाईँ र मेरो मानव जातिको मुक्तिको निम्ति उहाँ चाहिँ आज क्रुसमा बलिदान हुनुपर्छ, क्रुसमा मर्नुपर्छ भन्ने आज परमेश्वरको इच्छा थियो। यसैले गर्दा क्रुसमा प्रभु यीशु मसीहले आफ्नो प्राण त्याग्दै गर्दाखेरि, प्रभु यीशु मसीहले जब आफ्नो प्राण क्रुसमा त्याग्दै हुनुहुन्थ्यो त्यतिखेर एउटा वर्ड, उहाँले अन्तिम वर्ड भन्नुभयो, अन्तिम शब्द भन्नुभयो होइन? तपाईँहरू मलाई थाहा छ नि, सुसमाचार योहन्ना 19 अध्यायको 30 पदमा भनेछ, अब सब पुरा भयो। मतलब मलाई जो परमेश्वर पिताले मलाई जो सुम्पिएको काम थियो, मुक्तिको काम मैले गर्नुपर्ने थियो, मैले त्यो पुरा गरेँ। मैले परमेश्वरको इच्छालाई, मेरो पिताको इच्छालाई पुरा गरेँ। यसैले उहाँ क्याल्भरी क्रुसमा जानुभन्दा अगाडि त्यो गेतसमनीको बगैँचामा प्रार्थना गर्दा पनि यसरी नै भन्नुभएको थियो होइन, हे पिता तपाईँको इच्छा पुरा होस्, मेरो इच्छा होइन है। यसैले गर्दाखेरि आज दोस्रो कुरा चाहिँ आज परमेश्वरको इच्छा पुरा गर्नु। अब इफिसीको किताब 2 अध्यायको 3 पद अनुसार चाहिँ फेरि हामी एक समय चाहिँ कस्तो थियो, हामी हाम्रो आफ्नो मनका कुइ इच्छाहरू पुरा गर्ने मान्छेहरू थियौँ। मलाई जे मन लाग्यो म त्यो गर्ने है। यसैले नै यो संसारमा स्पिरिचुअल वर्क, एउटा आत्मिकी काम चाहिँ ठुलो परमेश्वरको आज वचन यो काम हो। यसकारण यो काम आज धेरैभन्दा धेरै विश्वासीले आज हामी गर्न सकिरहेका हुँदैन। हामी आफ्नो इच्छा पुरा गर्ने मनको आज मर्जीको मालिक मलाई कसैको इच्छासँग परवाह छैन। म मेरो मनको कुरा गर्छु, म मेरो खुसी, मलाई जे मन लाग्यो म त्यो गर्छु। मलाई जहाँ मण्डली खोल्न लाग्यो म त्यहाँ खोल्छु, म जहाँ सेवा जानु मन लाग्यो त्यहाँ जान्छु, मलाई जे गर्नु मन लाग्यो म गर्छु। अनि म के भन्छु, हे प्रभु म गर्दैछु, मलाई सहायता गर्नुहोस्। प्रिय हो, तर परमेश्वरको स्पिरिचुअल वर्क, आत्मिकी काम गर्ने आत्मिकी मान्छेहरूले चाहिँ कहिले पनि आफ्नो डिजायरलाई आफ्नो इच्छालाई चाहिँ उसले प्राथमिकता दिँदैन। बुझ्नुभयो? चाहे त्यो उसको हानिको विषय होस् यदि परमेश्वरको इच्छा छ भने चाहिँ उसले सहस्र स्वीकार्छ। हानि खप्नु परे पनि, उसलाई अन्यायमा पर्नु परे पनि उनी चाहिँ नोक्सानीमा जानु परे पनि, यदि परमेश्वरको इच्छा नै त्यही छ भनेदेखि परमेश्वरको छोराछोरीले, स्पिरिचुअल आज एउटा मान्छेहरूले, आत्मिक मान्छेहरूले चाहिँ नि परमेश्वरको इच्छालाई त्यसलाई प्रिएमिनेन्स दिन्छ, प्राथमिकता दिन्छ। हे पिता, मलाई त्यस्तो लाग्छ यो त साह्रै अन्याय हो, यो अन्याय त म पटक्कै सहन सक्दिनँ, तर पनि तपाईँको इच्छा मैले अन्याय सहनु छ भने तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस्। मतलब टोटल्ली हाम्रो आफ्नो पर्सनल डिजायरलाई, हाम्रो पर्सनल विललाई, हाम्रो आफ्नो व्यक्तिगत इच्छालाई आज डिनाई गर्नु, त्यसलाई इन्कार गर्नु इभन प्रभु येशू ख्रीष्टको क्रुस उठाउने कुरा नै त्यही हो नि त यदि खोइ मेरो पछि लाग्छ भने त्यसले आफैलाई पनि इन्कार गरोस्। अनि यो चाहिँ गाह्रो कुरा छ। अहिले मैले भन्दै गर्दा कति सजिलो सहज छ, तर यो यति गाह्रो कुरा हो। आज हामी मेरो इच्छादेखि अलिकति पनि तलमाथि भयो भने मलाई सहन गर्नु साह्रो पर्छ। हुँदैन, यो मेरो इच्छाअनुसारको सेवै भएन, मेरो इच्छाअनुसारको मान्छेले वचन नै लिएन, मेरो इच्छाअनुसार यो आजको दासले वचनै बोलेन, मेरो इच्छाअनुसार यो मान्छेले कामै गरेन। मतलब आज हामी हरेक ठाउँमा हाम्रो इच्छाको प्रबलता देख्न चाहन्छौँ। यो स्पिरिचुअल वर्क होइन प्रिय, तर आत्मिक काम गर्ने मान्छेले सधैँ यो कुरा याद गर्नुपर्छ। हामीले हाम्रो डिजायरलाई, हाम्रो विललाई चाहिँ आज हामीले क्रुसमा चढाइदिनुपर्छ अनि आज हामीले आफैलाई उहाँको इच्छामा छोडिदिनुपर्छ। मानौ सम्झिनुहोस् तपाईँ एउटा ढुङ्गा हो, तर त्यो ढुङ्गाको पतवार त्यो ढुङ्गालाई कुन दिशामा बहाएर लाने त्यो चाहिँ आज हामीले परमेश्वरलाई नै दिनुपर्छ। त्यो चाहिँ मान्छे पवित्र आत्मालाई दिनुपर्छ। प्रभु अब तपाईँले मलाई लानुहोस्, तपाईँको बाटोमा मलाई लानुहोस् तपाईँले कहाँ कहाँ मलाई लाने विचार गर्नुभएको छ, कुन कुन परिस्थितिमा लाने चाहना गर्नुभएको छ, मलाई लानुहोस् यसैले नि आज प्रियहरू परमेश्वरको इच्छालाई आज सहस्र स्वीकार गर्नु उहाँको इच्छामा हेर्नु, यो चाहिँ स्पिरिचुअल वर्क उहाँको हाम्रो आफ्नो पर्सनल हाम्रो डिजायरलाई, विललाई चाहिँ आज इन्कारेर परमेश्वरको इच्छामा आफैलाई छोड्नु, यो ठुलो काम। यसकारण आज धेरै मण्डलीमा धेरै हाम्रा प्रभुका लोकहरूले यो कामलाई आज गर्न छोडिदिन्छ।
त्यसकारण आफ्नो इच्छा अनुसार आज उनीहरूले प्रभुको सेवा गर्न चाहन्छ। आफ्नो इच्छा अनुसार त्यहाँ मण्डली हुनु पर्यो, हाम्रो आफ्नो इच्छा अनुसार त्यहाँ चल्नु पर्यो। अब मेरो इच्छा अनुसारको त्यहाँ विश्वासी हुनु पर्यो। र हामी हरेक चिजमा प्रभु तपाईँको इच्छा के छ, मैले गर्दै गरेको सानो दोकानमा सुरु गर्नु लाग्दैछु, प्रभु तपाईँको इच्छा के छ है, म यो सानो नोकरीको लागि म एप्लाई गर्दैछु, प्रभु तपाईँको इच्छा के छ, सानो सानो चिजमा। यसकारण हामीले भाइजीको टेस्टमनीमा पढ्थ्यौँ क्या, उहाँले केस काट्नु पनि नि परमेश्वरको इच्छालाई पर्खिनुहुन्थ्यो अरे क्या, प्रभु मेरो केस काट्नुपर्ने तपाईँको इच्छा के छ है। यसकारण उहाँले है कति मिठो छ उहाँको भनाइ क्या है। यसकारण एउटा है ब्रदर बक्सिङ भाइजी एउटा हाम्रो लागि एउटा उहाँले गरेको कामहरू त हामीले देखेनौँ, तर पुस्तकहरूमा पढ्दा हामीले कति राम्रो मान्छे होइन, सानो सानो कुरामा पनि है आज खोज्नुहुन्थ्यो प्रिय। यसैले गर्दाखेरि एउटा यो मुक्तिको काम पुरा गर्ने सवालमा, आत्मिकी कामहरू पनि अब हाम्रो विश्वासीले गर्दै जानुपर्ने सवालमा चाहिँ नि आज यो घडीमा पनि हामीले परमेश्वरको इच्छा पुरा गरेको चाहना गर्नुपर्छ। यसकारण हे प्रभु अझै लामो समय लकडाउन तपाईँको इच्छा हो भने म स्वीकार्छु, ठिकै छ प्रभु। यदि यस्तै अवस्थामा मण्डली तपाईँको आगमनको लागि उठ्नु पर्ने हो भने पनि प्रभु आज हामी स्वीकार्न तयार छौँ। आज यो अवस्थामै हामी रहेर जानुपर्ने हो भने पनि प्रभु हामी तयार छौँ। यो अहिलेको महामारीमा आज हामी गुज्रेर पनि प्रभु तपाईँको इच्छा यही हो भने हामी तयार छौँ। यसैले आज हामी परमेश्वरको विललाई, उहाँको इच्छालाई पुरा गर्न चाहिँ हामी तयारी हुनुपर्छ प्रिय। यो चाहिँ एउटा आत्मिकी काम है, एउटा दोस्रो काम आज हामीले हेऱ्यौँ। अब तेस्रो काम चाहिँ आज हामी है परमेश्वरको वचनको शिक्षा दिनु है। आज परमेश्वरको वचनलाई चाहिँ है आज हामीले है यो वचनको शिक्षाको काम गर्नु पनि एउटा के हो है, एउटा यो आत्मिकी काम हो। अहिले यो एउटा अहिले तपाईँले फेसबुक लाइभ चलाउँदै हुनुहुन्छ, यो पनि एउटा परमेश्वरको कामको निम्ति है एउटा सानो पार्ट हो। अनि यो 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 माध्यमद्वारा चाहिँ आज एउटा तपाईँको मनमा एउटा स्पष्ट चाहना, एउटा एकदम विशुद्ध विचार चाहिँ हुनुपर्छ। त्यो चाहिँ हो यस माध्यमद्वारा धेरैभन्दा धेरै प्रभुका छोराछोरीले परमेश्वरको वचनको शिक्षा पाओस्। यो अहिलेको यस्तो विषम परिस्थितिमा जब मान्छेहरू ग्यादरिङ भएर परमेश्वरको वचन सुन्न सक्दैन भने यो माध्यमद्वारा पनि हरेकले परमेश्वरको वचन सुनोस् भन्ने तपाईँको नै निस्वार्थ इच्छा हुनुपर्छ है। यसैले अनलाइन सेवा चलाउँदै गर्दाखेरि हामी चलाउनेहरूले पनि याद गर्नुहोस्, त्यसमा तपाईँको अलिकति पनि स्वार्थ छ भने नि त्यो प्रभुको महिमाको लागि हुनेवाला छैन। यसैले आज प्रत्येक यो सेवाहरू जब हामी गर्छौँ है, यो पनि एउटा शिक्षाको है आज काम हो। अब यो शिक्षा त्यसै आउँदैन नि त प्रभुको दासहरूले होइन। एउटा शिक्षा ल्याउनु भन्ने कुरा चाहिँ यो खेलान्ची होइन है, खेलान्ची होइन नि, उठेर जे पाए त्यो बोल्ने कुरा होइन नि। कति समयसम्म प्रार्थना गर्नु पर्यो, प्रभु म के बताउँ तपाईँको छोराछोरीलाई यो वर्तमान परिवेशमा के कुराको आवश्यकता छ अहिले। प्रभुका लोकहरू आज कुन अवस्थामा भएर गइरहेको छ, उनीहरूको स्पिरिचुअल निड चाहिँ अहिले के छ है, उनीहरूलाई अहिले के कुराको खाँचो छ है, त्यो खाँचो चाहिँ अब मैले फुलफिल गर्नुपर्छ। यसै कारण म जब उभिन्छु प्रभु है, आज म त्यहाँ उभिँदाखेरि चाहिँ नि आज एउटा है थोत्रे टिन जस्तो हल्ला मात्रै नहोस् है, तर आज यो एउटा उभ्याइ चाहिँ एउटा परमेश्वरको लोक निमित्त गर्नुहोस् है। यसैले आज यो शिक्षा भन्ने कुरा नि यो चाहिँ खेलान्ची कुरा होइन नि प्रिय हो। यसै कारण बाइबलले भन्छ कि है आज तिमी शिक्षाको विषयमा होसियार हुनु, तिमोथीलाई 4:16मा भनेको छ। पहिलो तिमोथी 4:16 भनिन्छ तिमोथी तिमी तिम्रो विषयमा र तिम्रो शिक्षाको विषयमा होसियार बस है। यदि यसो गर्यो भने नि तिमीले तिमीलाई पनि र तिम्रो सुन्नेलाई पनि उद्धार गर्छौ। तर तिमीले बोल्नु पाए भन्दैमा जे बोल्यो भने तिमी पनि मर्छौ, तिमीलाई सुन्नेलाई पनि मारि पठाउँछौ। परमेश्वरको वचनले त्यो कुरा भन्नुभयो, त्यसको आशय चाहिँ त्यो हो। यसैले यो शिक्षा क्षेत्रमा है आज परिश्रम गर्नु भन्ने कुरा चाहिँ है एकदमै मुख्य कुरा चाहिँ यहाँनिर आउनुहोस् त। पहिलो तिमोथी किताब 4:13 यहाँनिर है तिमोथीले यो कुरा यहाँनिर प्रभुको दास पावलले है आफ्नो पत्रमा लेख्दाखेरि यो शिक्षाको सवालमा चाहिँ यहाँनिर भनेको छ। 4:13 पढ्न सुनाउँदैछ हेर्नुहोस् है। पहिलो तिमोथी 4:13 के भन्छ, म नाउन्जेल पढ्नमा अर्ती दिनमा शिक्षा दिनमा ध्यान देऊ है। तिमीले शिक्षा दिनुपर्छ है। अनि त्यसपछि हामी अलिकति माथि पनि पढ्न सक्छौँ है। पहिलो तिमोथी 4:6 नि के भनेको छ यहाँनिर,
6 पदमा भन्छ, यदि तिमीले भाइहरूलाई यी कुराहरूको सम्झना गरायो भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका येशू ख्रीष्टका असल सेवक बन्नेछौ, जुन शिक्षा तिमीले राम्ररी जानेका छौ। यसकारण पहिला तिमीले त्यो शिक्षा चाहिँ राम्ररी बुझेका छौ, अनि त्यो राम्ररी बुझेको शिक्षालाई चाहिँ नि तिमीले है आज अरूलाई पनि बताउनको लागि चाहिँ तिमी नचुक्नु है। यहाँ भन्दैछ होइन, त्यो अन्तिम समयसम्म भन्दैछ यहाँनिर हामीले तेरो म नाउन्जेल पावल प्रभुको दासले म नाउन्जेल याद गर, यो शिक्षालाई तिमीले कन्टिन्यू गर्नु। तर त्यो शिक्षा चाहिँ नि जुन तिमीले सुनेका छौ, जो पाएका छौ, जुन शिक्षाप्रति चाहिँ तिमी के छौ है एकदमै पोख्त छौ, तिमीलाई थाहा छ। यसकारण अनुसारमा होइन परमेश्वरको कुरा जतासुकै आज हामीले बोल्नु हुँदैन प्रियहरू, किनभने यो त कति भयानक कुरा छ। यदि तपाईँ र मैले गलत बोल्यौँ भने हाम्रो शिक्षाद्वारा पनि धेरैजनाको मृत्यु हुन्छ। यसैले गर्दा यहाँनिर 16 पदमा यो कुरा तिमोथीलाई यति साह्रो होसियार गराएको छ। 4 को 16 पदमा आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेलाई पनि बचाउनेछौ। हेर्नुहोस् त, तिमी आफैलाई पनि सेभ गर्छौ अनि तिम्रो सुन्नेलाई पनि उद्धार गर्छौ तिमीले। तर त्यो शिक्षा चाहिँ आज तिमीले के गर्नु हुँदैन, शिक्षाको सवालमा चाहिँ लापरवाही हुनु हुँदैन। यसकारण प्रभुदास पावलले शिक्षाको निम्ति यस्तो कुरा गर्नुभएको छ होइन। यहाँ प्रेरितको किताब है 20 अध्यायमा यहाँ पाउँछ। हेर्नुहोस् है, 20 अध्यायको 19 पदमा के भन्छ यहाँनिर, यो शिक्षा चाहिँ यस्तो इम्पोर्टेन्ट कुरा हो है। परमेश्वरको दासहरूको एउटा हृदयको भित्र बोझ है, एउटा जलनबाट निस्किनु पर्यो नि। परमेश्वर भनिहाले म 2-4 कुरा ल्यालु भनेर सिध्याउँछु भनेर आज यो वेस्ट टाइमलाई नगर्नु। आज धेरैको यहाँनिर एमबी खर्च भइरहेको छ, पैसा गइरहेको छ यहाँनिर है। यो कति महँगो शिक्षा छ, याद गर्नुहोस् त है। प्रत्येक मान्छेको पैसा स्वाई काटिरहेको छ होइन। धेरै विश्वासीहरू फ्री सुन्नु त है अल्छी गर्थ्यो नि त, सेवाहरूमा सिधै पाउँथ्यो। अब पैसा तिरेर सुन्नुपर्छ परमेश्वरको शिक्षा है। कस्तो अचम्मको कुरा। यहाँ हेर्नुहोस् है 19 पदमा भन्छ, मनको सारा नम्रता, यो 20 को 19 पढ्दैछु मैले प्रेरितको किताब। मनको सारा नम्रता, धेरै आँसु र परीक्षाहरूसित जो यहुदीहरूका षड्यन्त्रहरूले गर्दा म माथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ। तपाईँहरूलाई फाइदा हुने कुरा 20 पद पढ्दैछ। तपाईँहरूलाई फाइदा हुने कुरा एउटै पनि मैले नदिकन राखिनँ, तर तपाईँहरूलाई बताइदिएको छु अनि सबैको सामु घर घरमा मैले तपाईँहरूलाई शिक्षा दिएको छु। कस्तो एउटा प्रभुको दासको बोझ है। तपाईँहरूको फाइदाको कुरा चाहिँ आज मैले एउटा पनि राखेको छुइनँ। यसैले गर्दा है आज यो कुरा चाहिँ एउटा मनको नम्रतामा है, सारा मनको नम्रतामा आँसु सहित जोखिमहरूलाई मोलेर आज मैले तपाईँहरूलाई घर घरमा शिक्षा दिएको छु। त्यसकारण आज शिक्षा त्यति सजिलोसँग परमेश्वरको शिक्षा चाहिँ नि एउटा गहकिलो शिक्षा हुन सक्दैन नि प्रियहरू। याद गर्नुहोस् है, उठ्नु बोल्नु केही पनि होइन है। मान्छेले सबै बाइबलको पद जानेकै छ, तर त्यो परमेश्वरको वचनको शिक्षालाई त्यसलाई हामीले ठिक ढङ्गले त्यसलाई एक्सप्लेन गर्नु पर्यो नि है। त्यसको है आज व्याख्या गर्नु पर्यो, ठिक प्रकारले त्यसको प्रकाश गर्नु पर्यो है। यसै कारण आज परमेश्वरको वचनले भन्छ यो एउटा परमेश्वरको वचनको शिक्षा पनि एउटा काम हो। यसकारण प्रभुको दासहरूले है आज यो वचनको शिक्षाको काम गरिरहेको हुनाले गर्दाखेरि बाइबलमा भन्छ है आज है यो जसले चाहिँ नि है वचनको शिक्षामा जसले मेहनत गर्छ नि त्यो मान्छे चाहिँ 2 गुणा आदरको योग्य भन्छ नि। पहिलो तिमीले 5 अध्यायको 17 पदमा, जसले असलसँग आज तिमीहरूलाई शासन गर्छ र विशेष गरेर जसले चाहिँ शिक्षामा तिमीहरूको लागि मेहनत गर्छ उसलाई 2 गुणा आदर गर्नुहुन्छ प्रिय हो। यसैले गर्दा आज एउटा शिक्षा भन्ने कुरा चाहिँ हामीले लाइटली एउटा हल्का सम्झिनु हुँदैन। यसैले आज परमेश्वरको नि लोकहरूको एउटा आत्मिकी जनहरूले एउटा गर्ने आत्मिकी काम मध्ये चाहिँ यो शिक्षा वचनको शिक्षा महत्त्वपूर्ण शिक्षा हो। तपाईँ र मेरो आफ्नो आफ्नो क्षमता अनुसार हामीले कसै न कसैलाई है फोनको माध्यमद्वारा हुन्छ कि एसएमएस गरेर हुन्छ कि भेटेर हुन्छ कि है आज हामीले उसलाई शिक्षा दिइरहनुपर्छ। अनि कतिवटा शिक्षा चाहिँ एउटा साइलेन्ट शिक्षा पनि हुन्छ, मुखले भनेर हुँदैन है, तर आफ्नो जीवन देखाएर पनि आज हामीले शिक्षा दिइरहेका हुन्छौँ। यसै कारण परमेश्वरको वचनले भन्छ शिक्षा, वचनको शिक्षा एउटा महत्त्वपूर्ण परमेश्वरको है आत्मिकी काम मात्रै पर्छ। यस कारण गर्दा यो चाहिँ खेलाञ्ची कुरा होइन प्रियहरू, वचनको शिक्षा भन्ने कुरा चाहिँ। यस कारण जब नि मण्डलीले त्यो परमेश्वरको आत्मिक वचनहरू पाउँदैन नि है, अब कस्तो तपाईँहरू विचार गर्नुहोस् न,
कुपोषण भएको बच्चा कस्तो हुन्छ है, जसमा पोलियोको कमी भयो है, उसले राम्रो खानेकुरा पाएन भने त्यो बच्चाको स्वास्थ्य चाहिँ कस्तो हुन्छ, पटस्से भुँडी निस्किएको, खुट्टाहरू इत्रु इत्रु है, हेर्दै टाउको यत्रो भएको है, मतलब के भयो, कुपोषण छ उसलाई, उसले राम्रो एउटा हेल्दी फुड पाएन उसले। त्यस्तै हो आत्मिकी कुरा पनि, जब मान्छेले आत्मिक शिक्षा राम्रो पाउँदैन नि, त्यो मान्छे आत्मिक कुपोषण हुन्छ अनि त्यो मान्छे है आज असौँधिलो देखा पर्छ, अनात्मिक देखा पर्छ, त्यो मान्छे उसको बोलीहरूमा अनात्मिकपना देखिन्छ है, उसको एटिट्युडहरू है, उसले जे गर्छ एउटा आत्मिक मान्छेले नगर्ने कामहरू गरिरहेको हुन्छ है। त्यो एउटा है पोलियो नपुगेको है, प्लेट्टे भुँडी निस्केर सानो सानो खुट्टा देख्दा, टाउको चाहिँ यत्रो देख्दा असौँधिलो मान्छे देखेको जस्तै नि, आज कयौँ विश्वासीले यस्तो असौँधिलो अनात्मिक कामहरू गरेको देख्छौँ। त्यसबाट हामीले बुझ्नु पर्यो, द्याट मिन्स त्यो मान्छे चाहिँ आत्मिक शिक्षाको कमी छ उसलाई। त्यस कारण जब मान्छे आत्मिक शिक्षाद्वारा शिक्षित हुन्छ है, तब त्यो मान्छे अर्कै भएर जान्छ, हरेक चिजमा एउटा आत्मिकीपन उसमा देखा पर्छ। कारण यो तेस्रो काम चाहिँ मैले भने यो स्पिरिचुअल वर्क मध्ये तेस्रो काम चाहिँ हो वचनको शिक्षा दिनु पनि एउटा काम हो। यसैले गर्दा आज हामी परमेश्वरको जनहरू भिन्न भिन्न ठाउँमा छौँ। प्रभुका विशेष गरेर वचनका सेवा गर्नेहरूले आज मेहनत गरेर वचनलाई प्रार्थना गरेर है आज हामीले है दिनु पर्यो, बाँड्नु पर्यो है, ताकि मण्डलीले केही न केही आत्मिक लाभ उठाउन सकोस् हैन। अर्को कुरा चाहिँ हामी अब चौथो काम पनि देख्दैछौँ, परमेश्वरको लोकहरूलाई प्रभुले गर्नु भनेको कामहरू चाहिँ एउटा स्पिरिचुअल वर्क मध्ये पर्ने कामहरू नि हैन। अब अर्को चाहिँ गलातीको किताब 4 अध्यायको 5 अध्यायको 13 पदमा यहाँनिर भन्छ, अब यो पनि एउटा प्रभुका छोराछोरीहरूको बीचमा गरिने एउटा आत्मिकी काम हो है। 5 अध्यायको 13 पद गलाती, यो चाहिँ चौथो काम हो, चौथो काम 5 अध्यायको 13 पद। किनभने भाइहरू हो, स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यति होस् यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेममा एक अर्काको सेवा गर है। अब यहाँनिर भन्दैछ एक अर्काको के गर्ने काम, सेवा गर्ने काम। हामी कहाँ गएको, सेवा गर्छौँ, के गर्ने, सेवा गर्दैछौँ। अब सेवा पनि एउटा काम हो, तर यो सेवाको काम भन्नाले धेरै कुराहरू यसमा हामी है भेट्न सक्छौँ, बुझ्न सक्छौँ है। यसैले गर्दा अब यहाँनिर गलाती हिब्रूको किताब 6 अध्यायको 10 पद, यो साह्रो मिठो पद लाग्छ मलाई अनि सधैँ पढ्नु मन लाग्छ। हिब्रूको किताब 6 अध्यायको 10 पद हेर्नुहोस् है। अब हामीले एका दोस्रोको निम्ति गरेका आत्मिकी सेवाहरू चाहिँ नि परमेश्वरले चाहिँ आज के गर्नुहुन्छ है, आज याद गरिरहनुहुन्छ भन्छ यहाँनिर है 6 अध्यायको 10 पदमा, किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जुन प्रेम चाहिँ तिमीहरूले पवित्र जनहरूको गरिरहेर उहाँको नामको निम्ति देखाएका छौ। अब हामीले एका दोस्रोको आज सेवा गर्नुपर्छ। प्रभुका छोराछोरीहरूको आज कतिवटा निडहरूलाई पनि आज हामीले याद गर्नु पर्यो नि त। परमेश्वरको छोराछोरीहरू है, आज प्रभुका छोराछोरी अहिलेको अवस्थामा कस्तो अवस्थामा छ। तपाईँले जहिले सुकै वचन मात्रै दिनुहुन्छ प्रेमको कुरा, तर यो प्रेम देखाउने बेलामा पनि तपाईँले आज एकादशलाई प्रेम देखाउनुपर्छ प्रियहरू। किनभने परमेश्वरको वचनले भन्छ आज हामीले है एका दोस्रोको है सेवा है एउटाले अर्काको है आज हामीले के गर्नु पर्यो, सेवा चाहिँ आज हामीले गर्नुपर्छ है। प्रभुको वचनले भन्छ, प्रभु यीशु मसीह पनि यो संसारमा नि है आज सेवा पाउनु होइन, सेवा गर्न आउनुभयो है। प्रभु यीशु मसीह आफै पनि यो संसारमा है मान्छेबाट सेवा पाउनु होइन नि है, उहाँ चाहिँ आज एकादशको सेवा गर्न आउनुभयो। यसैले आज हामीले पनि प्रेममा कसरी हुन्छ एउटा भाइलाई है उसलाई सहायता गर्ने कुरा है, उसलाई आज मद्दत गर्ने कुराको सवालमा पनि आज हामी चुक्नु हुँदैन। एउटा आत्मिकी सेवाहरू चाहिँ उसलाई है भिजिटको आवश्यकता पर्छ, उसको घरमा गएर तपाईँले प्रार्थना गरिदिनु पर्ने आवश्यकता भयो, उसको लागि तपाईँले केही समय दिनुपर्ने भयो भने है आज तपाईँले त्यो सेवाको भाव राखेर यो पनि मेरो काम हो। एउटा भाइको लागि मैले आज यो 10 मिनट समय दिएँ, यो एउटा मेरो काम हो है। कसैले मलाई आज है आएर प्रार्थना गरिदिनुहोस् न एकछिन भन्दैछ, मैले उसको घरमा गएर एकछिन प्रार्थना गरिदिएँ भने त्यो पनि मेरो काम हो है। यसैले एउटा प्रभुको छोराछोरीको आत्मिक उन्नतिको लागि जे जति गर्छौँ है त्यो पनि एउटा आत्मिकी काम हो है। आज शरीरको कामहरू पनि थुप्रै छ, तर आत्माको काम एउटा भाइको लागि, एउटा बहिनीको लागि, उसको आत्मिक उन्नतिको निम्ति म केही कुरा गर्दैछु भने है
त्यो पनि। यसकारण यो भाइहरूले अहिले यो हेभेनिज पिलग्राम चलाउँदै हुनुहुन्छ, यो पनि एउटा के हो, विश्वासीको आत्मिक उन्नतिको लागि तपाईँले गर्दै हुनुहुन्छ, त्यो निस्वार्थ भावमा भने यो पनि एउटा के हो, एकादशोलाई है सहायता पुर्याउने काम हो नि, होइन। एउटा मान्छेले परमेश्वरको वचन आज सुन्नु पाएन, तर यो माध्यमद्वारा उसले सुन्नु पाउँदैछ भने यो पनि एउटा सेवाको काम हो। यसरी आज हामीले एउटा भाइले अर्को भाइलाई सहायता पुर्याउने कुराहरू, सेवा गर्ने कुराहरू थुप्रै छ। यसकारण सेवा गर्नु भनेको चाहिँ है पुलपिटमा उभिएर वचनै मात्रै दिनु सेवा होइन, होइन, तर सेवाको काम है आज डिफ्रेन्ट छ, भिन्न भिन्न प्रकारका सेवाहरू छ मण्डलीमा है। त्यसकारण आज हामीले परमेश्वरको छोराछोरीलाई एउटा सहायता, एउटा कमजोर विश्वासीलाई सङ्गतिमा डोराउने पनि एउटा सेवा हो, होइन। मलाई एकजना ब्रदरको एकदमै याद आउँछ है, यस्तो प्रकारको हुनुहुन्थ्यो, अहिले उहाँ हाम्रो बिचमा हुनुहुन्न बिचरा है, उहाँ अहिले विदेशतिर जानुभयो, तर उहाँको एउटा सेवा, उहाँ वचनको सेवा दिनु कहिले मान्थेन। ल है ब्रदर तपाईँले वचनको सेवा दिनुहोस् है, म वचनको सेवा चाहिँ गर्दिनँ, पटक्कै नमान्ने। तर उहाँको सेवा कस्तो थाहा छ, कहीँ सेवा भाइ तिम्रो भाडा छ जानुपर्छ है ल है, ग्रुपै भाइ बहिनीलाई भाडा तिर्दिएर लाने। कोही आयो टाढोबाट विश्वासी आउनुपर्ने छ, बिहानै बाइकमा गएर ल्याउन जाने, मेरो सेवा यही त हो, आयो सेवामा राख्यो, फेरि पुऱ्याइदियो। एउटा है एउटा प्यारालाइसिस भाइलाई जहिले सुकै ऊ सेवामा ल्याउने, सेवामा लाने। आज प्रिय यो एउटा कति ठुलो सेवा हो है, एउटा भाइको लागि आज हामीले है आज समय दिनु, उसको निम्ति आज हामीले लगानी गर्नु कति ठुलो सेवा हो। यसै कारण आज आज कसैको आत्मिक उन्नतिको लागि हामीले कुनै पनि कदम उठाउँछौँ, कुनै पनि काम गर्छौँ भने यो पनि एउटा आत्मिकी काम। यसकारण आज तपाईँ र मैले नि यो लकडाउनको समय काम छैन अल्छी लाग्यो हाई गर्दै बस्ने कुरा होइन, आज हामीले यो आत्मिकी कामहरू हामीले गर्नुपर्छ, होइन। आज एउटा भाइको आत्मिक उन्नतिको लागि आज हामीले धेरै सहायता पुर्याउने कामहरू आज हामी घरमै बसी पनि गर्न सक्छौँ है, आज यो है विभिन्न सञ्चार माध्यमद्वारा है। अब अर्को 5औं काम चाहिँ छ आत्मिकी कामहरूको कुरा गरेँ मैले, अब 3वटा मात्रै छ है। अब म 5औं काम भन्दैछु। 5औं काम चाहिँ पहिलो तिमोथीको किताब 4 अध्याय, पहिलो तिमोथी 4 अध्यायको 5 पद हेर्नुहोस्। अब यो परमेश्वरको लोकहरूले गर्ने आत्मिकी कामहरूको मैले स्पिरिचुअल वर्क र सोसियल वर्कको कुरा गरेँ है। अब मैले आत्मिकी कामको 5औं कामको कुरा गर्दैछु मैले, 4 अध्यायको 5 पद। अब यो हामीले गर्ने काम हो, हाम्रो जिम्मेवार हो। यहाँनिर के भनेको छ है, अच्छा पहिलो तिमोथी 5 अध्यायको 4 पद है। अच्छा यहाँनिर भन्छ, पाउनुहोस् है, दोस्रो तिमोथी, पहिलो तिमोथी हेर्नुहोस्, दोस्रो तिमोथी 4 अध्यायको 5 पद यहाँ भन्छ, तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गर। अब चाहिँ एकदमै इम्पोर्टेन्ट काम हो सुसमाचारको काम, यो चाहिँ आत्मिकी काम हो। आज यो सुसमाचारको काम चाहिँ कस्तो काम हो भने नि, म तपाईँलाई एउटा यो यति ठुलो एउटा रेस्पोन्सिबिलिटी हो, हाम्रो ठुलो दायित्व। जस्तै म एउटा नमुना तपाईँलाई बताउँछु। अहिले सारा संसारका मान्छेहरूमध्ये कसलाई हिरो भनिन्छ है, तपाईँले त्यसको एन्सर मनमनमै दिनुहोस्। यो संसारमा आज कुन मान्छेलाई चाहिँ मान्छेको हिरो भनिन्छ है? अनि ती है अहिले संसारको मान्छेले हिरो भन्छ कि जसले चाहिँ नि यो अहिलेको कोभिड संक्रमितहरूको उपचार चाहिँ एउटा फर्स्ट लाइनमा बसेर जसले उपचार गरेको छ, डक्टर्स नर्सहरू है, आज सारा संसारको मान्छेहरू आज यिनीहरू सबैभन्दा हिरोहरू है यिनीहरू। किनभने उनीहरू आज सारा संसारमा यो संक्रमित है आज यो रोगको कारणले मर्नुबाट बचाउने काममा एउटा जोखिम डालेर आफ्नो परिवारको परवाह है, परिवारभन्दा पनि ज्यादा त्यो बिरामीको परवाह गरेर चाहिँ जसले आफ्नो जिन्दगीलाई जोखिममा हालेर नि आज यो काममा गइरहेका मान्छेहरूलाई चाहिँ आज वर्तमान समयमा चाहिँ हिरो भन्छ। त्यस्तै कुरा हो आज यो संसारमा सुसमाचारको क्षेत्रमा जसले यी सुसमाचार गर्ने मान्छेहरू पनि परमेश्वरको वचनले भन्छ मानिसलाई डरलाग्दो नरकको दण्डबाट, आगोबाट थुतेर बचाउने त्यो एउटा रिस्क है। यो साधारण काम होइन सुसमाचार।
किनभने यदि सुसमाचार नै प्रचार भने विश्वास कसरी मान्छेले गर्ने है? अनि यो आज मान्छेले प्रचार गरेन भने उसले विश्वास कसरी गर्ने? त्यसकारण मुक्तिको सुसमाचार हरेकले सुन्नै पर्छ। अनि यो मुक्तिको सुसमाचार सुनाउनेमा तपाईँको मेरो, जसरी आज तपाईँले परमेश्वरको सुसमाचार कसैबाट सुन्नुभयो, मैले कसैबाट सुने र आज मैले उद्धार पाएँ है, आज म ढुक्क दोस्रो मृत्युबाट बाँचेको छु, मेरो लागि नरकको दण्ड छैन है। त्यस्तै प्रकारले यो संसारमा प्रभु येशू मसीह स्वयंले भन्नु मत्ती किताब 5 अध्यायको 32-33 पदमा भन्छ हैन है, रोगीहरूलाई है, निरोगीलाई वैद्यको आवश्यकता पर्दैन, रोगीहरूलाई मात्रै। त्यसरी नै म धर्मीहरूलाई हैन पापीहरूलाई पश्चातापको निम्ति बनाउन आएको। यसकारण यो संसार आज सुसमाचारका काम गर्ने मान्छेहरू नि, जसरी अहिलेको वर्तमान समयमा मान्छे डाक्टरहरूलाई चाहिँ संसारको हिरो भनेर भनिँदैछ है, जसले चाहिँ फ्रन्ट लाइनमा बस मान्छेलाई उनीहरूको प्राण बचाउने काममा उनले आफ्नो जिन्दगी जोखिममा हालेका छ भने यो सुसमाचार प्रचार गर्ने मान्छेहरू चाहिँ नि एउटा स्पिरिचुअल हिरोहरू हो तिनीहरू चाहिँ, जसले चाहिँ यो संसारमा पापको कारणले नरकमा जाँदै है मान्छेलाई आगोबाट थुतेर है बचाउने काम हो भन्छ हैन। आज यो कुरा चाहिँ तपाईँ र मैले है यहुदाको पत्रीमा है तपाईँले अन्तिम है आज यहुदाको पत्री है 1 अध्याय, अब एउटै अध्याय छ यहुदा, यसको तपाईँले 22 र 23 पदमा यो कुरा कति मिठो यहाँनिर पाउनुहुन्छ। हेर्नुहोस् है, यो सुसमाचारको काम भन्ने कुरा रहेछ त है। यसकारण यो एउटा जिम्मेवार तपाईँ र मैले आज यहाँनिर भन्छ 22-23 पद, अनि यो भिन्नता राखेर दया गर र अरूलाई आगोबाट थुतेर डरको साथमा बचाऊ, शरीरद्वारा कलङ्कित भएकोलाई पनि घृणा गर। पर्दै गरेको मान्छेलाई थुतेर निकाल्नु, आगोमा पसेर कुरा चाहिँ साधन होइन। यसैले प्रियहरू, यो संसारमा नि यही सुसमाचारको निम्ति आज परमेश्वरको धेरैजनाले आफ्नो प्राणको आहुति दिए है। कसैलाई ढुङ्गाले हानेर मारियो सुसमाचारको क्षेत्रमा, कसैलाई तरवारले काटेर मारियो त, कसैलाई तेलमा डुबाइयो त है, कसैलाई भिन्न भिन्न प्रकारको यातना दिएर संसारमा मारिए सुसमाचारका है आज केहरूलाई प्रचारकहरूलाई। यी आत्मिक हिरोहरू संसारमा नि प्रिय आज कठिनाई बाटोमा भएर उनीहरूले जिन्दगीलाई आफ्नो जोखिममा हालेर उनीहरूले आफ्नो काम गरे। यसैले कति सुन्दर कुरा यहाँनिर प्रभुको दास पावलले भन्छ, प्रेरितको किताब है 20 अध्याय 24 पदमा भन्छ, म मेरो जिन्दगीलाई कुनै पनि मूल्यको सम्झिँदिनँ भनेर यहाँनिर उसले यो कुरा भनेको हामी पाउँछ कि है। कति मिठो कुरा गर्छ यहाँनिर। हेर्नुहोस् है, प्रेरितको किताब 20 अध्याय 24 पदमा यहाँनिर के भन्छ, प्रभुको दास पावलले है यहाँ भन्छ है, कुराहरूले पनि पार्दैन, मनलाई नै आफ्नो लागि प्रिय ठान्दछु, मेरो दौड र आनन्द साथ पुरा गर्न सकु भनेर जुन सेवा मैले पाएको सुसमाचारको गवाई दिनको निम्ति प्रभु येशूबाट। त्यसकारण यो सुसमाचारको निम्ति चाहिँ पावल एउटा त्यस्तो हिरो थियो जसले भन्छ आफ्नो जिन्दगीलाई कुनै परवाह गर्दैन। आजको हाम्रो डाक्टर साहबहरू, नर्सहरू विचार उनीहरूको आफ्नो जिन्दगीलाई परवाह नगरी आज ती है रोगसँग है आज लडिरहेका ती संक्रमितको निम्ति उनीहरूको प्राण बचाउनको लागि लागि परेको छ। उनीहरूको धेरैजना डाक्टरहरू विचारहरू मरेर गए, अहिलेको वर्तमान धेरै नर्सहरू मरेर गए। त्यसरी नै प्रिय हो, आज यो सुसमाचार चाहिँ मान्छेको आत्मा जो अनन्तको विनाशमा नाश भएर जाँदैछ त्यसबाट बचाउन यस्तै रिक्स लिएर आज गर्ने कामहरू। यसै कारण यो संसारमा है आज यो सुसमाचारको काम एउटा इम्पोर्टेन्ट काम। तपाईँले आज सुसमाचारलाई है आज परमेश्वरको है यो सुसमाचार प्रचार गर्ने कामप्रति तपाईँ आज जिम्मेवार बन्नुपर्छ। तपाईँले मुख खोलेर सडकमा उभिएर प्रचारै गर्नु मात्रै सुसमाचार होइन, तर तपाईँले आफ्नो जीवन देखाएर एउटा छिमेकीलाई एउटा असल मुक्ति पाएको मान्छेको व्यवहारिक जीवन देखाएर पनि तपाईँले सुसमाचार प्रचार गरेको हुनुपर्छ है। तपाईँले आज सुसमाचारको निम्ति धेरै प्रकारले सहायता पुर्याउन सक्नुहुन्छ। आज हेर्नुहोस् त, तपाईँ र मैले कयौँ ट्र्याक्सहरू बाँड्छौँ, कसैले आज त्यहाँनिर हात खोले, मुठी खोले, उनीहरूले आज सुसमाचारहरूको ट्र्याक्सहरू बनाए। यसकारण यो साधारण कुरा होइन, सुसमाचार कुरा चाहिँ आज ती सुसमाचारका हिरोहरूलाई है आज ती आत्मिक हिरोहरूलाई हामीले आज सम्झ्यौँ भने है आज बहुत दुःख गरेर उनीहरूले संसारमा सुसमाचार गरेको छ। यसकारण प्रभुको दास पावलले म आफ्नो जिन्दगीलाई कुनै पनि मूल्यको सम्झिँदिनँ यो सुसमाचारको लागि भन्छ भने अर्को ठाउँमा है उसले के भन्छ भने 1 कोरिन्थी
9 अध्यायको 16 पदमा चाहिँ के भन्छ, यदि मैले सुसमाचार प्रचार गर्नु त मलाई धिक्कार छ भन्छ यहाँनिर है। 9 अध्यायको 16 पद यहाँनिर पहिलो 9 अध्यायको 16 पदमा के भन्छ, किनकि सुसमाचार प्रचार गरे भने त गर्व गर्नुपर्ने कुरा केही छैन, किनकि यो त मैले गर्नु खाँचो छ, मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ धिक्कार छ। त्यसैले आज तपाईँ र मैले परमेश्वरको सुसमाचारको काम पनि है एउटा स्पिरिचुअल वर्क हो यो। यस कारण मान्छेले आज है संसारमा यो सुसमाचारको काम यो साधारण काम होइन नि है, मान्छेले सजिलो सम्झिन्छ यसलाई। यस कारणले गर्दा प्रयोग एउटा ठुलो काम हो, कसैलाई आगोबाट थुतेर बचाउनु है, कसैलाई डरलाग्दो भन्दा डरलाग्दो है आज है त्यो नरकको दण्डबाट बचाउने काम हो सुसमाचार चाहिँ। यसकारण यो एउटा है 5औं आत्मिकी काम हो जो मुक्ति पाएपछि प्रभुका छोराछोरीले परमेश्वरको है जरुरतको उपस्थितिमा मात्रै न अनुपस्थितिमा पनि गरिरहनु पर्ने काम। यो समयमा पनि तपाईँले आफ्नो साथीहरूलाई है तपाईँले आज मेसेज गरेर हुन्छ, हरेक कुराहरूद्वारा पनि तपाईँले के गर्न सक्नुहुन्छ है आज सुसमाचार प्रचार गर्न सक्नुहुन्छ होइन। अब 6औं काम चाहिँ के छ, परमेश्वरको छोराछोरीहरूले नि आज है प्रभुले के भन्नुभयो है, मत्तीको किताब 21 अध्यायको 28 पदमा दाखबारीको काम गर्नुहुन्छ यहाँनिर हेर्नुहोस् है। मत्तीको किताब 21 को 28 पद 21 को 28। अच्छा म यहाँ पढ्न सुनाउँछु, यो ठुलो पाठ छ, सबै म पढ्दिनँ। तर तिमीहरू जे सोच्दछौ, एकजना मानिसका 2 जना छोराहरू थिए, अनि पहिला कहाँ गएर तिनले भने, छोरा आऊ जाऊ आज मेरो दाखबारीमा काम गर। अब यो दाखबारी भन्ने कुराले दाखबारीको काम हो, आत्मिकी काम चाहिँ। अब दाख तपाईँ र मलाई थाहा छ, साँचो दाखको बोट प्रभु यीशु मसीह आफै हुनुहुन्छ है, अनि हामी उहाँका हाँगाहरू। अब दाखबारी चाहिँ परमेश्वरको मण्डलीलाई आज सङ्केत गर्छ। इजरायललाई पनि पुरानो समयमा चाहिँ परमेश्वरको दाखबारीको है आज रूपमा चाहिँ इजरायललाई चित्रित गरिएको हामी पाउँदछौँ। र अहिले नयाँ बाचामा आइकन चाहिँ हामीले दाखबारी भन्नाले चाहिँ प्रभुको मण्डलीलाई बताउनु आज हामी बुझ्न सक्छौँ। परमेश्वरको है पहिलो कन्ती 3 अध्यायको 9-10मा भन्छ कि परमेश्वरको खेत पनि हामी भन्छ नि है। यस कारण त्यो दाख फल्ने एउटा खेत दाखबारीमा आज हामीले काम गर्नु पर्यो नि दाखको उन्नतिको लागि है। अब यो दाखबारी मण्डलीको काम आज तपाईँ र मैले परमेश्वरको छोराछोरीको है आत्मिक उन्नतिको निम्ति गरिन्। अघि त्यो एकादशको सेवा गरेको जस्तै काम हो, तर यो चाहिँ एउटा आत्मिकी क्षेत्रमा अझै गहिरो काम। यस कारण इफिसीको किताब यहाँनिर 4 अध्याय 12 पदमा भन्छ, यहाँनिर इफिसी 4 अध्यायको 12 पद हेर्नुहोस् है। यहाँनिर के भनेको छ, सेवाको काम गर ख्रिस्टको शरीरका उन्नतिको निम्ति पवित्र जनलाई सिद्ध बनाउनलाई। अब यो चाहिँ सेवाको काम हो। यसकारण परमेश्वरको अब यो दाखबारीमा मण्डलीमा चाहिँ अघि मैले भने आज हामी विभिन्न प्रकारको कामहरू हुन्छ। अब यो काम गर्नका लागि परमेश्वरले हरेकलाई आज भिन्न भिन्न जिम्माहरू दिएको हुन्छ है। पहिलो कोरिन्थी 12 अध्यायको 28 देखि यहाँनिर हामी 1-2 पद पढौँ। हेर्नुहोस् है, मण्डलीमा भिन्न भिन्न है आज तपाईँ र मलाई के दिएको छ है, आज वरदानहरू दिएको छ, अनि त्यो वरदान अनुसार चाहिँ आज हामीले प्रभुको घरमा काम गर्नुपर्छ। काम गर्ने मान्छेहरूको विषयमा पहिलो कोरिन्थी 12 अध्याय 28 पददेखि म पढ्दैछु। अनि परमेश्वरको मण्डलीमा कतिलाई नियुक्ति गर्नुभएको छ, पहिलो प्रेरित, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थ्यका कामहरू, तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू। के सबैजना प्रेरित? यहाँनिर भनेको छ प्रेरित, प्रचारक, अगमवक्ता, शिक्षक, गोठाला, चङ्गाई गर्ने, सहायता गर्ने, अगुवाई गर्ने, यस्ता थुप्रै कामहरू छ मण्डलीमा। त्यसकारण अब हरेकले आफ्नो आफ्नो दायित्वलाई यहाँनिर पुरा गर्नु पर्यो नि त है। एउटा शिक्षकले शिक्षाको काममा उसले आज है हात हाल्नु पर्यो, उसले है आज आफ्नो कामलाई त्यहाँनिर पुरा गर्नु पर्यो है। यसकारण एउटा परमेश्वरको जन है आज है कसैलाई सहायता गर्नेले सहायता गरेर पनि आज उसले मण्डलीको उन्नतिको काम गर्नु पर्यो। यसकारण यो प्रभुको मण्डली चाहिँ नि आज चाहिँ विशाल छ। त्यसकारण यो मण्डलीमा चाहिँ संसारमा जति पनि प्रभुका छोराछोरीलाई के गर्नु काम गर्ने आह्वान छ है। यसकारण परमेश्वरको घरमा काम गर्नको लागि यो दाखबारीमा काम गर्नको लागि चाहिँ हरेकलाई आह्वान छ। तर नि यो काम गर्ने विषयमा त्यहाँनिर राम्रो एउटा है हामीले मत्ती 21 अध्याय अघि हामीले पढेको पाठमा एउटा राम्रो नमुना छ। त्यहाँनिर प्रभुले 2 जनालाई, त्यो बाउले चाहिँ 2 जनालाई भनेको थियो। पहिला जेठालाई भने छोरा जाऊ दाखबारीमा काम गर, जेठा छोरा म जाँदिनँ भने है,
तर पछिबाट गयो। कान्छा छोरालाई भने कान्छा छोराले चाहिँ हुन्छ म जान्छु भन्यो, तर गरेन। यहाँनिर जेठा चाहिँ दागबारीमा एउटा काम गर्ने बुद्धिमान मान्छे देख्छ। बाइबलमा तपाईँले सुरुदेखि नै हेर्नुभयो भने प्रत्येक ठाउँमा जेठालाई प्रभुले इन्कार गरेको छ, हो कि होइन है? हरेक ठाउँमा जेठा चाहिँ जसरी सुरुमा पहिलो है कैन र हाबिलमा कैन जेठालाई प्रभुले इन्कार गरे, हाबिललाई स्वीकार, हाबिलको कामलाई स्वीकार गरेको छ है। पछिबाट इस्माइल र इजाकको कुराको सवालमा इस्माइलले रिजेक्ट गरेको छ जेठालाई, इस्माइललाई प्रभुले स्वीकार गरेको छ। याकुब र एसाउको कुराको सवालमा एसावलाई प्रभुले इन्कार गरेको छ, याकुबलाई स्वीकार। हरेक ठाउँमा जेठालाई रिजेक्ट अनि कान्छालाई प्रभुले स्वीकार गरेको छ, कान्छाको कामलाई स्वीकार गरेको छ। तर यहाँ नयाँ भाषामा आएर चाहिँ यहाँनिर हामी देख्दैछौँ जेठा चाहिँ ठिक, कान्छा चाहिँ बेठिकी देख्यो यहाँनिर। अब यसले चाहिँ हामी के कुरा देख्छौँ भने परमेश्वरको यो काममा पनि नि ती व्यक्तिहरू चाहिँ आफ्नो जिम्मेवारलाई, आफ्नो रेस्पोन्सिबिलिटीलाई बुझ्छ जो चाहिँ नि आत्मिकी जीवनमा बढेकाहरू हुन्छ। जेठाहरू चाहिँ नि आत्मिकी जीवनमा बढेकाहरू, जुन मान्छे चाहिँ आत्मिक जीवनमा कान्छो छ है, जीवनमा ऊ बढेको छ भने उसलाई परमेश्वरको काम के यो मैले कसको खाएको छु र मैले गर्नुपर्छ भने के छ, मैले मात्रै गर्नुपर्छ, मेरो के ठेक्का हो भनेर आज यस्तै कुराहरू गर्छन्। धेरै मण्डलीमा हामी यस्तो मान्छेहरू देख्छौँ, कान्छाहरू जो चाहिँ आत्मिक जीवनमा नबढेकाहरू है स्पिरिचुअल बेबीहरू हुन्छ नि, आत्मिकी नानीहरू चाहिँ के गर्छ है? तपाईँ र मैले करन्ती 3 अध्यायमा पढ्यो भने त्यहाँ प्रश्न लेखेको छ, नानीहरू चाहिँ झगडा गरिबस्छ भन्छ होइन। तिमीहरू है आज नानी छौ भनेको छ नि पावलले, नानी छौ ताकि तिमीलाई डाहा गर्छौ, झगडा गर्छ। अब स्पिरिचुअल बेबीहरूले चाहिँ के गर्छ? प्रभुको काम गर्दैन, काम गर्नेको डाहा गरिबस्छ, विरोध गरिबस्छ है। काम गर्नेहरू जसले प्रभुको काम गर्छ नि उसको डाहा गर्नु, विरोध गर्नु है, झगडा गर्नु, सानो कुरा भएन भने न्यू खोज्नु। अब यो चाहिँ स्पिरिचुअल बेबीहरूको काम हो, उनीहरूको कामै त्यति हो। तर जुन मान्छे एउटा आत्मिकमा बढेको छ, जेठा छोरा दागबारीमा गएर काम गर्छ। यसकारण परमेश्वरको छोराछोरीहरू याद गर्नुहोस् है, प्रभुको मण्डली एउटा दाग, विशाल दागबारी। हामीले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो काम गऱ्यो। यो मैले पनि एउटा काम गर्दैछु अहिले, यो शिक्षाको काम, यो पनि एउटा काम हो होइन। जसले यो प्लेटफर्म बनाउनु भयो यो पनि एउटा के हो? कामै हो। यसकारण हामीले आफ्नो आफ्नो ठाउँबाट परमेश्वरको मण्डलीको उन्नतिको निम्ति आज हामीले काम गर्नुपर्छ। त्यसकारण तब हामीले दागबारीमा है काम गरे अनुसारको इनाम प्रभुले दिन हामीलाई दिनुहुन्छ है। यो चाहिँ 6औं काम थियो। अब अन्तिम 7औं काम चाहिँ हो परमेश्वरको जनहरूले चाहिँ निरन्तर जबसम्म हामी पृथ्वी तलमा रहन्छौँ गरिराख्ने काम चाहिँ आज प्रेयर, प्रार्थना। यसकारण गर्दा यहाँनिर के भनेको छ प्रभुको दासहरूले है, इफिसीको के अरे प्रेरितको किताब 6 अध्याय 3 र 4 पदमा हेर्नुहोस् है। प्रेरितको किताब 6 अध्यायको 3 र 4 पदमा पढ सुनाउँदैछ तपाईँलाई। ल यहाँनिर भन्छ, यसकारण दाजुभाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज जसलाई हामीले यस काममा नियुक्त गर्न सकौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ है। अब त्यहाँनिर यो सबै म कहानी बताएर राख्दिनँ त्यहाँनिर के भइरहेका थिए। तर प्रभुको दासहरूले भन्छ अब हामी चाहिँ प्रार्थना र वचनको सेवामा लागिरहनुपर्छ। यसकारण यो प्रार्थना एउटा हाम्रो ठुलो जिम्मेवार हो। यसकारण यो संसारमा प्रत्येक आत्मिकी मान्छेहरूको एउटा सबभन्दा ठुलो एउटा काम चाहिँ प्रेयर, प्रार्थना गरिदिनु। परमेश्वरको लोकहरूले परमेश्वरको जनहरूको लागि प्रार्थना गर्नु, प्रभुको दासहरूको लागि नाम लिली प्रार्थना, परमेश्वरको छोरा रोगी नाम लिली गरिदिनु, अभाव र सङ्कटमा परेकाहरूको लागि नाम लिली प्रार्थना गर्नु। 10 पाउले इफिसीको किताब है 6 अध्याय 19 पदमा भन्छ है, सबै पवित्र जनहरूको निम्ति है निरन्तर प्रार्थना गरिरहौ है। आज हामीले यो चाहिँ एउटा हाम्रो ठुलो दायित्व हो प्रार्थना गर्ने कुरा चाहिँ है। अनि यो प्रार्थनाद्वारा चाहिँ हामीले ठुलो सहायता पुर्याउने काम गरिरहेका हुन्छौँ। एउटा हामीले एक्जाम्पल पुरानो नियममा हामीले प्रस्थानको किताब 17 अध्यायमा कुरा देख्न सक्छौँ। तपाईँलाई 13 पद पढ्नुभयो भने त्यहाँ थाहा भइहाल्छ। अमालेकीसँग है तल आज लडिरहेको छ, युद्ध भइरहेको छ है इजरायलीहरू। अनि मोसा हारुनहरू चाहिँ डाँडामा बसे। जब मोसाको हात माथि उचालिन्थ्यो तब इजरायलीहरूले जित्दै जान्थे। प्रस्थानको किताब 17 अध्याय 13 पदको कुरा गर्दैछु मैले है। तर नि जब है आज उनीहरूको हात चाहिँ कमजोर हुन्थ्यो, हात लथ्रिन्थ्यो,
त्यसपछि बिस्तारै अमालिकेर जित्दै आउँथ्यो। मतलब यो वर्तमान समयमा प्रियहरू आज हामी सेवा हो कि आज हामीले हरेकको निम्ति चाहिँ आज प्रार्थनाद्वारा परमेश्वरको लोकहरूले एउटा ठुलो सपोर्टको काम गर्न सक्छौँ। यस कारण केही गर्न नसके पनि तपाईँ र मैले कोठामा बसेर प्रार्थना मात्रै गरिदियो भने त्यो ठुलो सहायताको कुरा हुनेछ। यस कारण प्रभुको दास है पावलले पनि है यहाँनिर पहिलो थिस्सलुनीके 3:10 भनेको छ। पहिलो थिस्सलुनीके 3:10 भन्छ कि तिमीहरूको विश्वासको घटी पुरा होस् भनेर म रात दिन तिमीहरूको लागि प्रार्थना गर्छु भन्छ है। यो चाहिँ मैले यहाँनिर है इफिसी 6:19 प्रस्थानको किताब 17:11 अनि पहिलो थिस्सलुनीके 3:10 भने मैले है। यसैले यहाँ पहिलो थिस्सलुनीके 3:10 म तिमीहरूको विश्वासको घटी पुरा गर्न सकौँ। यसैले आज प्रियहरू यो संसारमा हरेक मान्छेको निम्ति आज प्रार्थना गरिदिने आज एउटा ठुलो काम यो वर्तमान समय लकडाउनको समयमा काम छैन भनेर है आज है डडालु तन्काउँदै बस्ने है आज हामी छौँ, शरीरमा यस्तै छौँ, तर पनि हाम्रो एउटा स्पिरिचुअल एउटा वर्कहरू रहेछ नि होइन। त्यस कारण दुईवटा काम हेऱ्यो हामीले, एउटा सोसियल वर्क पनि छ संसारमा, एउटा स्पिरिचुअल वर्क पनि छ। अब हामी मुक्ति पाएका मान्छेहरूले चाहिँ यो मुक्तिका काम, मुक्ति पाएपछि गर्ने कामहरू हामीले गर्दै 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 जानुपर्छ। परमेश्वरलाई विश्वास गर्ने पनि एउटा काम हो, परमेश्वरको वचनको प्रचार गर्नु अर्को दोस्रो काम हो, तेस्रो काम हामीले हेर्नु पर्यो, दोस्रो काम चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु दोस्रो काम हो, तेस्रो काम चाहिँ परमेश्वरको वचनको शिक्षा दिने काम हो, चौथो काम चाहिँ एकादशोकोलाई सहायता पुर्याउने पनि एउटा काम हो है, पाँचौँ काम चाहिँ हामीले सुसमाचार प्रचार गर्नु है आज एउटा आत्मिक काम हो, अनि छैटौँ कुरा चाहिँ परमेश्वरको दाखबारीमा मण्डलीमा आज काम गर्नु है, छैटौँ काम भने सातौँ काम चाहिँ हामीले हेऱ्यौँ परमेश्वरको लोकहरूको लागि प्रार्थना गर्ने काम हो। यसैले प्रभुले हामीलाई यो लकडाउनको समयमा है हामी उपस्थितिमा छैनौँ, टाढो टाढो छौँ, तर पनि प्रियहरू हो अनुपस्थितिमा भए तापनि अब यी कामलाई चाहिँ हामीले पुरा गर्दै जान सकौँ अनि जाउँ। प्रभुले हामीलाई सहायता गरेका हुन्। अब सबैले तपाईँले फिलिपीको किताब 2:12 एकपल्ट पढ्नुहोला, म पढेर सुनाउँदैछु। यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ त्यसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र कामदै आफ्नो मुक्तिको काम पुरा गर। यसकारण हामीले आफ्नो काम आफ्नो जिम्मा मैले 7वटा